म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरस संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघ कोराबद्वारा सञ्चालित सिआइएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। युएनडिपी सँगको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा लकडाउन अर्थात् बन्दाबन्दी र जसका कारण विभिन्न नागरिकमा परेको अप्ठ्यारोको विषयमा हामी कुराकानी गर्दैछौं। तपाईलाई पनि त्यस्तो कुनै समस्या परेको भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईका प्रश्न, विपदको बेला पिउने पानीको अभाव, आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको, खाद्यान्न संकटको अवस्था वा यी र यस्तै विषयमा केन्द्रित हुन सक्नेछन्। तपाईको खेतबारीमा टन्न तरकारी फलेको छ, फलफूल फलेको छ, बिक्रीका लागि बजार लैजान सकिरहनु भएको छैन भने पनि सम्बन्धित निकायसम्म किसानको गुनासो पुर्याउने काम हाम्रो त्यो दायित्वभित्र पर्छ। हामी त्यसरी पनि तपाईँका प्रश्नहरू लिने प्रयत्नमा लाग्नेछौँ। कार्यक्रममा तपाईँले पनि सहभागिता जनाउन सक्नुहुन्छ, जसका लागि हाम्रो फोन नम्बर हो 0152606061, साथै हाम्रो टोल फ्री नम्बर छ 1660017575 अनि महिला मित्रहरूले 0152606071 सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक हामी भन्दैछौँ 0152606061। त्यस्तै हाम्रो टोल फ्री नम्बर अथवा पैसा नलाग्ने फोन नम्बर छ 1660017575 अनि त्यस पछाडि महिला मित्रहरूले 01526061 पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि तपाईँले हाम्रो फेसबुक पेजमा पनि केही प्रश्नहरू छन् भने त्यहाँ गएर पनि लेख्न सक्नुहुनेछ, जुन कुरा हामी सम्बन्धित निकायसम्म राख्नेछौँ, सम्बन्धित निकायसँग राख्नेछौँ र त्यहाँबाट जवाफ लिने हाम्रो प्रयत्न रहनेछ। हामी निरन्तर रूपमा तपाईँको फोनलाई कसरी हुन्छ, तपाईँको प्रश्नलाई कसरी हुन्छ त्यसको समाधान गर्ने त्यो प्रयत्नमा लागि नै राखेका छौँ। लामो समय भयो। हामीले यो जबदेखि कोरोना भाइरसको संक्रमण महामारीको रूपमा फैलियो र नेपालमा बन्दाबन्दी घोषणा भयो त्यस पश्चात नै नियमित रूपमा यो काम गरिराखेका छौँ, जसले तपाईँलाई निकै सहज बनाएको छ भन्ने हाम्रो अपेक्षा छ। तर पनि हामी सबै ठाउँमा पुग्न सकेका छैनौँ होला, तपाईँ सबैको समस्या लिन सकेका छैनौँ होला र सबैको समस्याको समाधान गर्न पनि सकेका छैनौँ होला। हाम्रो प्रयास चाहिँ फेरि पनि जारी रहनेछ र तपाईँले सम्पर्क गर्दै गर्दाखेरि चाहिँ प्रश्नहरू अलिकति विषय केन्द्रित भएर, अलिकति सन्दर्भ केन्द्रित भएर सान्दर्भिक खालका प्रश्नहरू राख्नुहोला। कतिपय साथीहरू चाहिँ हचुवाको भरमा प्रश्न गर्नुहुन्छ, फोन गर्नुहुन्छ र त्यस्तो खालको फोन सम्पर्क गर्दै गर्दाखेरि अप्ठ्यारो पर्छ। कतिपय अवस्थामा उहाँहरूले प्रश्न राख्न सकिरहनु भएको हुँदैन। हामी एकजना श्रोतालाई पहिलो स्वागत गर्दैछौँ। कहाँबाट कहनुहुन्छ? नमस्कार। हजुर नमस्कार, म युवराज बराल, चम्पादेवी गाउँपालिका खोलुङ्गाबाट। हजुर भन्नुहोस्, तपाईँको प्रश्न के छ? सरकारले स्थानीय तहमा खाद्यान्न बैंक स्थापना गर्ने भनेको सुनेका थियौँ। मसँग करिब 150 बोरा 50 केजीको भन्दा बढी आलु स्टकमा छ। हजुर। हिजो पनि लगभग 500 केजी भन्दा बढी टमाटर चाहिँ खेरा फाल्नु पर्यो। अब कतै यो आलु पनि खेरा फाल्नु पर्ने त होइन। चम्पादेवी गाउँपालिकाले यसलाई के गर्न सक्छ? र अर्को प्रश्न, लकडाउन भएका 2 नम्बर वडाको नवलपुर घाटबाट मात्रै हिजोसम्म 200 भन्दा बढी व्यक्तिहरू आइसक्नु भयो। अहिले पनि 100 व्यक्तिहरू चाहिँ बाटोमा अलपत्र परिराख्नु भएको छ। यो व्यक्तिहरू ल्याउनलाई या त्यहीँ राख्नलाई चम्पादेवी गाउँपालिकाले के गर्दैछ भनेर बुझ्न चाहेको सर। युवराज के भन्नुभयो थियो तपाईँको नाम? बराल। बराल है, चम्पादेवीबाट। तपाईँले चाहिँ कति आलु अहिलेसम्म स्टक राख्नु भएको छ भन्नुभयो? मसँग 50 केजीको 150 बोरा माथि चाहिँ स्टक छ। 150 बोरा भन्दा माथि। त्यस पछाडि टमाटर कति छ भन्नुभयो? टमाटर लगभग 500 केजी जति हिजै मैले स्थानीय व्यक्तिहरू बोलाएर निःशुल्क रूपमा दिएँ। हुन्छ होला। तपाईँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामी गाउँपालिकाका अध्यक्ष नवराज केसीसँग सम्पर्क गर्ने प्रयत्नमा लागिराखेका छौँ। सम्भवतः उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सिआइएनमा। धन्यवाद। यो चम्पादेवीको प्रश्न लगातार आइराखेको छ, पटक पटक तपाईँसँग कुरा गर्ने अवसर पनि प्राप्त भइराखेको छ। युवराज बरालले फोन गर्नुभएको थियो केही बेर अगाडि, सम्भवतः तपाईँले सुन्नु पनि भयो होला। उहाँले चाहिँ 500 केजी टमाटर हिजो मात्रै स्थानीयहरूलाई बाँडिदिनु भएछ। उहाँ व्यावसायिक कृषिमा लाग्नु भएको व्यक्ति र 50 केजीको आलुको बोरा 150 बोरा उहाँसँग छ। अब खाद्यान्नको सङ्कट छ, व्यवस्थापन गर्न गाह्रो छ भनेर एकातिर भनिरहने, तर किसानसँग भएको यस्तो खालको खाद्य वस्तुलाई कतै न कतै आम उपभोक्ताको माझमा पुर्याउन सकिन्छ कि भन्ने उहाँको एकदम तपाईँहरूलाई चाहिँ सहयोग गर्ने आशयसहितको प्रश्न छ। एकदम ठिक छ। अब उहाँको त्यो किसिमको सामग्री छ भनेदेखि हामी गाउँपालिकाले नै लिन्छ। उहाँ यता सम्पर्क गर्नुपर्ने हो। अहिलेसम्म गाउँपालिकामा वार्डमा
सम्पर्क गर्नु भएको छैन, मसँग यस्तो सामग्री छ उहाँले भनेर। र उहाँले वितरण गरेको पनि कुन कहाँ किसानलाई वितरण गर्नुभयो त्यो वास्तविक रूपमा गाउँपालिकालाई जानकारी छैन। यो ढङ्गले आफू खुसीले कसले कता कता वितरण गर्छ हिँड्छ, गाउँपालिकालाई जानकारी नदिएपछि हामीले अटोमेटिक रूपमा थाहा पाउने कुरो त हुँदैन। त्यसले गर्दा यदि उहाँसँग त्यस्तो स्टक आलु छ, कुनै पनि खाद्य सामग्रीहरू छ भनेदेखि त्यो हामीले के बनाएको छ भने बाहिर बिक्री वितरण गरेर गाउँपालिकाबाट अहिले नपठाउँ र त्यस्तो परिस्थिति हुँदाखेरि गाउँपालिकाले त्यसलाई लिन्छ। र भोलि खाद्य सङ्कट पर्दाखेरि त हामीलाई आवश्यकता पर्छ। त्यसले गर्दा भरसक यहीँको खाद्यहरूलाई चाहिँ सुरक्षित गरेर राख्यो भनेदेखि भोलि हामीले तपाईँको चाहिँ यहाँका त्यो किसिमका चाहिँ जो खानाबाट चाहिँ गाह्रो परेका जनताहरूलाई नागरिकलाई वितरण गर्न सजिलो हुन्छ भन्ने मेरो उद्देश्य छ। त्यसले गर्दा उहाँलाई तुरुन्तै गाउँपालिकामा सम्पर्क गर्नलाई म अनुरोध गर्छु यही तपाईँको CNN मार्फत। अर्को प्रश्न चाहिँ उहाँले के राख्नु भएको छ भने यो वडा नम्बर 2 को नवलपुर घाटबाट चाहिँ हिजो मात्रैसम्म हेर्दाखेरि 200 भन्दा बढी नागरिकहरू आइसके, हिँड्दै आएका छन्, कोही कोही कसरी आएका छन्, त्यस्ता व्यक्तिहरूको व्यवस्थापनको कुरा कसरी भइराखेको छ, कसरी गरिराखेको छ गाउँपालिकाले भनेर उहाँले सोध्नु भएको छ। अब यस्तो छ, अब तपाईँको यो गाउँमा जन्मेका यहीँका नागरिक अब विदेशबाट आएका छैनन्। आखिर तपाईँको काठमाडौँमा बस्नेहरू आइरहनु भएको छ, कतिजना समस्या पर्नु भएको छ, मसँग सम्पर्क गरिरहनु भएको छ कसरी आउने भन्दा उहाँहरूलाई गाउँपालिकाको चाहिँ कुनै पनि नागरिकहरू यहाँ आउन खोज्दा आउने वातावरण बाटोको प्रयास म पनि गरिरहेको छु। त्यसरी आउनेको क्रम त तपाईँको छ, आफ्नो घरमा आउँदा नआइजे भन्ने कुरो भएन। तर हामीले उहाँले जे भन्नुभयो त 200 जना प्रवेश गरे त्यो कुरो चाहिँ सम्भव छैन। त्यहाँनिर हाम्रो तपाईँको चाहिँ सुरक्षा टोली त्यहाँनिर छ, स्वास्थ्य टोली त्यहाँनिर छ, सबै कुरोहरू चाहिँ त्यहाँनिर छ। त्यहाँको अभिलेख सबै तपाईँको डेली तपाईँको गाउँपालिकामा अपडेट भइरहेछ। र काठमाडौँदेखिको तपाईँको हिँड्दै आउने मानिसहरू जो आउनु भएको छ उहाँहरूलाई हामीले त्यही बनाएको छौँ। क्वारेन्टाइन युज गर्नु सबभन्दा पहिला 14 दिन आफ्नै घर क्षेत्रमा बस्नु पर्यो होइन, उहाँहरूमाथि हामीले निगरानी गरिरहेका छौँ। प्रत्यक्ष त्यसरी आउने व्यक्तिलाई यहाँको सम्बन्धित मान्छे घरपट्टि उसको नातेदार मान्छेलाई बोलाएर जिम्मा लगाएर त्यस पछाडि हामीले छोड्ने गराएको छ त्यहाँबाट। हुन्छ त्यसै तपाईँको भित्रेको छैन। हजुर अध्यक्षज्यू हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कुराकानी गर्दै थियौँ चम्पादेवी गाउँपालिका ओखलढुङ्गाका अध्यक्षसँग। यो लामो कुराकानी गर्नलाई पनि फेरि सम्भव छैन किनकि धेरैभन्दा धेरै प्रश्नको हामीले लिनुपर्नेछ। श्रोताहरूको फोन आइराखेको छ। अर्का श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो कहाँबाट को बोल्नुभयो? बैतडी जिल्ला मेलौल नगरपालिका 2 वार्ड नम्बर 2 सल्यानदेखि सुरेन्द्र वाचन हो। हजुर, तपाईँको प्रश्न के छ? मेरो प्रश्न कोरोना भाइरस रोग फैलिएसँगै नेपाल सरकारले देश लकडाउन गर्यो, तर दैनिक उपयोग वस्तुहरूको आयात निर्यात गर्ने माध्यम भन्ने नजिकको सरकारले बताउँदै आएको छ। तर किन यहाँका स्थानीय बजारहरूमा दैनिक उपयोग वस्तुहरूको मूल्यवृद्धिसँगै बजारमा रिचार्ज कार्ड नपाइने गरेको भन्ने स्थानीयहरूको जनगुनासो छ, जसका कारण आफ्ना आफन्त इष्ट मित्रहरू कामका सिलसिलामा भारत लगायत अन्य देशहरूमा र स्वदेशका विभिन्न लकडाउनमा फँसेको कारणले फोन सम्पर्क गर्न नपाएको कारणले गर्दा जनचिन्ता थपिरहेको। एकातिर हाम्रो कोरोनाको त्रास छ भने अर्कोतिर महँगी, झन् त्यसमा चाहिँ आफ्नो आफन्तजनसँग महिनौ दिन बित्दासम्म फोन गर्न नपाउँदाको समस्या झनै थपिएको छ। हुन्छ, तपाईँको प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पछाडिपट्टि रेडियो बजाउनु भएको थियो, त्यो कारणले पनि सम्भवतः उहाँलाई सहज रूपमा प्रश्न गर्न अप्ठ्यारो भयो, अलिकति अल्मलिनु भयो। अब यस्तो हुन्छ, तपाईँले चाहिँ फोन गर्दाखेरि रेडियो सेट अफ गरिदिनु भयो अथवा सानो भोल्युम बनाइदिनु भयो भनेदेखि अलिक सजिलो हुन्छ। यस्ता प्रश्नहरू थुप्रै, यो प्रतिनिधि प्रश्न हो। गाउँ गाउँमा अहिले यो लकडाउन छ, बन्दाबन्दी छ, देश अप्ठ्यारोमा छ भनिसके पछाडि केही त्यस्ता मान्छेहरू छन् जसले जनतालाई लुटिराखेका छन्, जसले रिचार्ज कार्ड पनि कालोबजारी गरिराखेका छन्, महँगी बढाएका छन्। त्यस्ता मान्छेहरूको कारण समस्यामा आम नागरिक परेका छन्। त्यो विषयवस्तुमा पनि स्थानीय सरकारको ध्यान पुग्नुपर्छ। हामी सुर्नया गाउँपालिकाबाट सम्भवतः उहाँले फोन गर्नुभएको थियो, त्यहाँका जनप्रतिनिधिसँग सम्पर्क गर्ने प्रयत्न गर्ने नै छौँ। यसअगाडि आएको एउटा प्रश्न एकदमै सान्दर्भिक खालको प्रश्न थियो ओखलढुङ्गाको, जुन यो चाहिँ देशभरिका किसानहरूले सुन्नै पर्ने र बुझ्नै पर्ने परिस्थितिको प्रश्न हो। यति बेला धेरै ठाउँका मानिसहरूले हामीले उत्पादन गरेको तरकारी बेच्न पाइएन भनेर भनिरहनु भएको हुन्छ। हो त्यही विषयमा चाहिँ हामी कसरी हुन्छ त्यस्तो कुरालाई स्थानीय स्तरमै उत्पादन भएको कुरालाई वितरण कसरी गर्ने भन्ने कुरा चाहिँ स्थानीय सरकारले सोच्नुपर्ने विषय हो। हामी यति बेला सुर्नया गाउँपालिकाका एकजना कालीप्रसाद भट्ट अधिकृत हुनुहुन्छ, उहाँसँग सम्पर्कमा छौँ र उहाँबाट पनि जवाफ लिने प्रयत्नमा लागिराखेका छौँ। यहाँलाई स्वागत छ CIN-मा।
हजुर धन्यवाद हजुर। तपाईँलाई सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ सुर्नया गाउँपालिकाका एकजना श्रोता हुनुहुन्थ्यो सुरेन्द्रजी, उहाँले प्रश्न के राख्नु भएको थियो भन्दाखेरि गाउँभित्र चाहिँ म मेलोली नगरपालिकाको हजुर। ए हजुर हजुर, यहाँ साथीहरूले बाहिरबाट दिँदाखेरि चाहिँ हो ठिक छ। मेलौली नगरपालिकाको एकजना श्रोता, अब त्यही क्षेत्रको श्रोताले राख्नु भएको प्रश्न चाहिँ गाउँ गाउँमा रिचार्ज कार्ड पनि पाइएन, अप्ठ्यारो पर्यो भन्ने खालको स्थिति छ होइन, त्यो कारणले महँगी भयो, कालोबजारी भयो भन्ने खालको अवस्था छ। अब यस्तो अवस्थामा चाहिँ के हो त कुरा, कसरी नगरपालिकाले अथवा कसरी चाहिँ गाउँपालिकाले, कसरी स्थानीय सरकारहरूले काम गर्छन् भन्ने, त्यो सुर्नयमा परे पनि मेलौलीमा परे पनि जहाँ परे पनि समस्या आखिर त्यही नै हो। त्यो कारणले तपाईँले जवाफ दिँदाखेरि ठिकै हुन्छ भनेर। हजुर, यो रात बिताउनको लागि हामीले लगत सङ्कलन गरिरहेका छौँ। वडा अध्यक्षज्यूलाई जिम्मेवारी दिएर हामी खरिद प्रक्रियामा अगाडि बढिसकेको छ। हजुर, अनि यो रिचार्ज कार्डको कालोबजारीको उसमा चाहिँ हामीले बजार अनुगमन त गरेका छौँ। अब छैन भन्छन्, कसैसँग यहाँ ई सेवाबाट छ यतातिर प्राप्त हुँदैन, धेरै जस्तो गाउँतिर ई सेवा हुँदैन, ई सेवा भएको ठाउँमा हुन्छ। अब हजुरको यतातिर ब्याङ्किङ सर्भिस पनि कहिले ब्याङ्कमा पैसा नआउने, कसैको के हुने, त्यो किसिमले ब्याङ्क पनि निरन्तर रूपमा नखुलेको कारणले गर्दाखेरि रिचार्ज भएको होला। त्यसरी अब अहिले रिचार्ज कार्डको रूपमा नपाइएको अवस्था पनि देखिराखेको छ हजुर। त्यसमा चाहिँ अब तपाईँहरूले सहजीकरण गर्ने कुरा कुन माध्यमबाट हुन्छ? आम नागरिकलाई रिचार्ज गर्ने व्यवस्था गर्ने कुरा र अरू महँगी घटाउने कुरा, त्यस्तो कालोबजारी गर्ने महँगी गर्नेलाई चाहिँ कारबाही गर्ने कुरा, त्यो कसरी अगाडि बढिरहेको छ? हामी कालोबजारी गर्नेलाई हामी समन्वय गरेर कालोबजारी जिल्ला हाम्रो इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर कालोबजारी गरेर हामीले एकदम कडा रूपमा सजाय गर्छौँ र कानुन बमोजिम उहाँहरूलाई हामीले सजाय गर्छौँ र हामीले कालोबजारी नियन्त्रणको लागि प्रहरी पनि परिचालन गरेर अनुगमन गरिराखेका छौँ। अनि अब पनि हामी पटक पटक बजारतिर यसो अनुगमनकोतिर गइराखेका छौँ। त्यसरी कालोबजारी नियन्त्रणमा नगरपालिका चाहिँ लागेकै छ हजुर। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। कालीप्रसाद भट्ट हुनुहुन्थ्यो, अधिकृत हुनुहुन्थ्यो उहाँ मेलौली नगरपालिका बैतडीका। श्रोताले पनि मेलौलीबाटै फोन गर्नुभएको थियो, तर यहाँ टेलिफोनको सम्पर्कमा गडबडी, अलिकति चाहिँ मैले राम्रो प्रश्नसँग सुनिनँ र सुर्नया भनिदिएँ, त्यो कारणले अलिकति केही कन्फ्युजन जस्तो गडबडी जस्तो सुनियो। खैर केही छैन, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। तपाईँका प्रश्न धेरैभन्दा धेरै लिने र त्यसको समाधान गर्ने नै हाम्रो प्रयत्न हो। किनभनेदेखि यो प्रतिनिधि प्रश्न जहाँसुकैको भए पनि जुनसुकै ठाउँको भए पनि समस्या भनेको आम नागरिकले परेको समस्या यति बेला एउटै हो। त्यो समस्या समाधान गर्नको लागि जुनसुकै ठाउँको भए पनि जिम्मेवार प्रतिनिधिहरू, जिम्मेवार नागरिकहरू, जिम्मेवार मान्छेहरू सम्पर्कमा आउँदाखेरि केही न केही राहत मिल्छ भन्ने नै हाम्रो कुरा हो। हामी लगातार रूपमा तपाईँको प्रश्न लिने र त्यसको जवाब खोज्ने प्रयत्नमा लागिराखेका छौँ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर 0152606661, साथै हाम्रो टोल फ्री नम्बर 1660175757, जसमा फोन गर्दा तपाईँले पैसा खर्च गर्नु पर्दैन, पैसा लाग्दैन। त्यस्तै महिला मित्रहरूले 0152606671 मा फोन गर्नुहोला। यो महिला मित्रको लागि छुट्टै फोनको व्यवस्था गर्नुको कारण चाहिँ एकदम थोरै सहभागिता हुन्छ महिला मित्रहरूको, त्यो कारणले पनि उहाँहरूको सहभागिता बढोस्, महिलाहरूलाई परेका समस्या मात्र नभएर प्रतिनिधि समस्याहरू, थुप्रै समस्याहरू पनि महिलाहरूबाट आओस् भन्ने चाहनाका साथ हामीले यो फोन नम्बर थप गरेका हौँ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको प्रश्नको जवाफ लिँदै गर्दाखेरि कतिपय अवस्थामा सुदूरपश्चिमको प्रश्न भयो भनेदेखि पूर्वको मान्छेलाई पनि त्यो प्रश्न सान्दर्भिक लाग्न सक्छ। त्यस्तै प्रश्न सुदूरपश्चिमको प्रश्न आउँदै गर्दाखेरि पूर्वको मान्छेको मनमा पनि लागिरहेको हुनसक्छ र त्यसको जवाफले पूर्वको मान्छेलाई अथवा तराईको मान्छेलाई, हिमालको मान्छेलाई पनि केही न केही राहत दिन्छ, केही न केही उपयुक्त काम गर्छ भन्ने हाम्रो अपेक्षा हो। तपाईँले सम्पर्क गर्नुहोला। हामीले भनिराखेका छौँ बारम्बार, तपाईँको प्रश्नहरू आज मात्रै नै, हिजो आएका प्रश्न, अस्ति आएका प्रश्न, त्यस्ता प्रश्नहरूको पनि हामी आज जवाफ लिँदैछौँ। आज हामी त्यो प्रश्नको जवाफ लिने प्रयत्नमा लाग्दैछौँ। जस्तो नवलपरासीको गैँडाकोट 4बाट हिजो पूजा शर्माको प्रश्न थियो, सामुदायिक वनका हेरालुहरू हौँ हामी, हाम्रो लागि चाहिँ सुरक्षाको कुनै पनि सामग्रीको व्यवस्था छैन, अब कसरी हामीले काम गर्ने भन्ने खालको। हेरालुले पनि काम त गर्नु परिहाल्यो, सामुदायिक वनमा उहाँहरूको काम हुन्छ। अब यस्तो प्रश्नको जवाफ हामी गैँडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलबाट लिँदैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। यो चाहिँ हिजोको प्रश्न थियो। हिजो हामीले तपाईँलाई सम्पर्क गर्न खोज्दाखेरि सम्पर्क हुन सकेको थिएन र आज हामीले सम्पर्क गऱ्यौँ। उहाँले चाहिँ यो सामुदायिक वनमा हेरालुको रूपमा काम गर्छौँ, तर अहिलेसम्मको अवस्थामा हामीलाई कुनै पनि सुरक्षाका साधनहरू प्राप्त भएको छैन, स्वास्थ्य सामग्रीहरू प्राप्त भएको छैन, कसरी काम गर्ने होला भनेर प्रश्न राख्नु भएको थियो। त्यो विषयमा नगरपालिकाले कसरी समन्वय गरिराखेको छ? विशेष हामी के हो भने विदेशबाट आउनुभएका नगरपालिकाभित्र रहनुभएका दाजुभाइ 43 जना,
43जना मध्ये हिजोसम्म किटबाट 21जनाको चेक जाँच गरिसकेका छौँ र 1 महिना कटेका अरूलाई पनि पुरो चेक जाँच गर्ने गरी गरेका छौँ। तथापि अहिले नेपाली सन्दर्भ भन्ने भने यी वैश्विक रोग नदेखिएको अवस्था तपाईँलाई बित्दै भएको विषय जस्तो हो। तथापि अहिले कृषि कार्य गर्ने समय पनि हो। यो पेडाकोटी सन्दर्भ भन्ने भने विभिन्न ठाउँमा गहुँ उखेल्ने सिजन हो, त्यसरी मसुर उखेल्ने सिजन हो र मकै पनि लगाउने सिजन हो। तसै वनका हेरालु साथीहरूले पनि काम गर्ने सन्दर्भमा आफू सामाजिक दूरी काम गर्दै काम गरौँ भनेर हामी कालीसिङको बाटोमा अगाडि बढिरहेका छौँ। उहाँहरूलाई तपाईँहरूले त्यो सूचना दिन सक्नु भएन कि उहाँहरूले पाउनु भएन र कि यो प्रश्न गर्नुभएको हो कि त? मलाई के लाग्छ भने वडा अध्यक्ष साथीहरू, यहाँ रहेका टोल सुधारका प्रतिनिधि साथीहरू लगायत सामाजिक संस्था समितिका साथीहरूको बीचबाट यो सबै जानकारी भएको विषयवस्तु हो। हामी जुन काममा गरिरहेका छौँ काम गरिरहँदा पनि सामाजिक दूरी काम गर्दै काम गरौँ भन्ने मान्यताका साथ भनिरहेका छौँ। र यदि त्यो सूचना प्रभाव भएन भने म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म आज नै सबै क्षेत्रमा फेरि सूचना सम्पर्क गर्दछु। हस्, हुन्छ। यो समय संवादको लागि तपाईँलाई पनि धेरै धन्यवाद। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा गैंडाकोट नगरपालिका नवलपरासीका प्रमुख छत्रराज पौडेल हुनुहुन्थ्यो। उहाँले हिजो सोधिएको प्रश्नको जवाफ आज दिनुभयो। हामी हिजो मात्रै होइन त्यस अगाडिका दिनहरूमा सोधिएका प्रश्नको जवाफ पनि लिन सक्छौँ। आज लिन सक्छौँ, भोलि लिन सक्छौँ। निरन्तर रूपमा हाम्रो प्रयास यो हुन्छ कि तपाईँका प्रश्नहरू नछुटुन्, त्यसको जवाफ लिन सकियोस्। यति बेला एकजना महिला श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो? हजुर म रामेछाप नगरपालिका वार्ड नम्बर 7 बाट बोलेको। हजुर सपना मगर मेरो नाम। रामेछापबाट भन्नुभयो? हजुर सपनाजी, भन्नुहोस् तपाईँको प्रश्न के छ? मेरो प्रश्न यस प्रकार छ सर। अब यो रामेछाप भवन नेपाल पुरै हाम्रो कोरोना भाइरसले सङ्क्रमित छ होइन हो, तैपनि हाम्रो रामेछाप बजारमा चाहिँ एकदम खाद्यान्न अभाव चाहिँ खाद्यान्नमा कालो बजारी भइरहेको छ कि होइन। हजुर। अब हजुर कुनै पसलमा हिजोसम्म लगेको चामल 1350 दिइरहेछ भने अब आज हत्तै बढाएर 1500, दाल चिज पनि 100 रुपियाँ केजीको दाल 130 त्यस्तो भइरहेछ। अब यो हाम्रो देश नेपाल जस्तो हुँदाखेरि पनि यस्तो कालोबजारीहरू भेटेको छैन। हाम्रो रामेछाप नगरपालिकाको नगर प्रमुखहरूले यस विषयमा के गर्नुहुन्छ त्यो जान्न चाहन्छु म। हुन्छ, यहाँलाई एकदम सान्दर्भिक प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब अघि भर्खरै बैतडीबाट प्रश्न आएको थियो, अहिले एकैछिनमा रामेछापबाट प्रश्न आयो, उस्तै खालको प्रश्न आयो। अब यस्तो खालको प्रश्न देशैभरि परेको छ, नागरिकलाई समस्या देशैभरि परेको छ। यस्तो बेलामा पनि कालोबजारी गर्ने मान्छेहरू छन्। अब यस्ता मान्छेहरूलाई स्थानीय सरकारले प्रशासनसँग समन्वय गरेर कसरी कारबाही गर्छ, कसरी अनुगमनलाई प्रभावकारी बनाउँछ, यो महत्त्वपूर्ण प्रश्न हो। अब नागरिकको दुःखमा साथ दिनुको त कताको कता व्यापारीहरूले कालोबजारी गर्ने अवस्था छ। यो विषयमा पनि हामी सम्बन्धित निकायसँग जवाफ लिने प्रयत्न गर्नेछौँ। रामेछाप नगरपालिकाले के गर्दैछ त? अब खाद्यान्नको कालोबजारी भइराखेको छ, नागरिकलाई अप्ठ्यारो पर्यो होइन। 1350 रुपियाँ पर्ने चामललाई आज 1600 तिर्नु परेको छ। हिजोसम्म 100 रुपियाँमा पाइने दाललाई आज 130 तिर्नु परेको छ भने पछाडि रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दिपेन्द्र पौडेल। उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। केही दिन अगाडि सपना मगरले फोन गर्नुभएको थियो र उहाँले चाहिँ एकदमै धेरै कालोबजारी छ रामेछापको बजारमा, यो खाद्यान्नहरूमा कसरी त्यसको समस्याको समाधान गर्ने, अनुगमनलाई प्रभावकारी बनाउने काम चाहिँ नगरपालिकाले गरिराखेको होला भनेर प्रश्न गर्नुभएको छ। होइन, हामीले अब हिजो मात्रै पनि हामीले अझ थप अनुगमन गर्ने, थप प्रभावकारी बनाउने भन्ने निर्णय गरेका छौँ होइन। नगरपालिकाले नियमित रूपमा बजार अनुगमन गरेको छ। यदि सबलाजीले के हो भन्नुभएको छ भने कुन ठाउँमा हो भनेको, कुन नम्बर वडा नम्बरमा हो अथवा कुन ठाउँमा हो, त्यो हामीलाई जानकारी गराउनु भयो भने हामी तत्कालै उहाँहरूलाई एक्सन लिन्छौँ होइन। अब यो अहिले महामारीको अवस्थामा कालोबजारी कसैले पनि गर्न पाउँदैन। अब त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामी सुरक्षाकर्मी सहितको हाम्रो नगरपालिकाको उपप्रमुखज्यूको संयोजकत्वमा एउटा बजार अनुगमनको हाम्रो समिति छ। त्यो समितिले नियमित रूपमा बजार अनुगमन गरिरहेको छ होइन। यदि त्यस्तो छ भने उहाँले चाहिँ मलाई नै सम्पर्क गर्दा हुन्छ अथवा नगरपालिकाको हाम्रो प्रमुखज्यू उपप्रमुखज्यू कसैलाई पनि फोनको माध्यमबाट कुन कति नम्बर वडाको कुन पसलबाट त्यस्तो कालोबजारी भएको छ त्यो हामीलाई जानकारी दिनुभयो भने हामी तुरुन्तै एक्सन लिन्छौँ। उहाँलाई नपरिकन पक्कै पनि भन्नुभएको होइन होला, त्यो कारणले चाहिँ उहाँले भनेको प्रश्नको आशय बुझ्दाखेरि 1300 पर्ने चामललाई 1350 रुपियाँको चामललाई 1600 तिर्नु पर्यो, 100 रुपियाँको किलोको दाललाई चाहिँ 130 रुपियाँ तिर्नु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो कारणले तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। फोन नम्बर दिन मिल्छ भने तपाईँको फोन नम्बर दिनुहोस्, उहाँले तत्काल फोन गर्नुहुन्छ। ओके, मेरो फोन नम्बर 98 540 होइन 49 3 हो होइन। 98 540 49 111। हजुर, यो हाम्रो यो सरकारी नम्बरै हो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको होइन। हजुर। अब उहाँले यो नम्बरमा फोन गरेर मलाई चाहिँ त्यो विषयमा जानकारी गराउनु भयो भने तत्कालै मैले अहिले अनुगमन समितिलाई खबर गरेर होइन हामी अनुगमन समिति पठाउँछौँ होइन।
तसर्थ उहाँले अहिले यो नागरिकको पनि दायित्व हो हामीलाई यसरी चाहिँ कहीँ कतै टोल बस्तीमा कसैले कालोबजारी गरेर यो महामारीको समयमा त्यसरी फाइदा लिन खोजेका छन् भने त्यस्ता तत्त्वहरूलाई हामीले कानुनी कारबाहीमा ल्याउँछौँ र यो जानकारी गराउनु पर्ने सबै नगरवासीहरूको सबै सचेत नागरिकको एउटा कर्तव्य पनि भएको हिसाबमा म उहाँहरू जस्ता अरू नागरिकहरूलाई पनि अहिले जसले सुनेर बसिरहनु भएको छ सबै नगरवासीहरूलाई तपाईँको टोल छिमेकमा कसैले यसरी महँगोमा सामानहरू बेचेको छ भने तुरुन्तै हामीलाई खबर गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। हस्, हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र पौडेल हुनुहुन्थ्यो। स्वाभाविक रूपमा हरेक नागरिकको दायित्वभित्र पर्ने कुरा हो, त्यही कारणले उहाँले त्यो दायित्व पूरा गर्नकै लागि CIN-मा सम्पर्क गर्नुभयो। हामीले पनि रामेछाप नगरपालिकालाई सम्पर्क गऱ्यौँ र जवाब खोज्ने प्रयत्न गऱ्यौँ। अब तपाईँले चाहिँ उहाँले दिनुभएको नम्बरमा फोन गर्नुहोला र त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्ने प्रक्रियामा अगाडि बढ्नुहोला। यति बेला अर्को श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार। हेलो, श्रोता होल्डमा हुनुहुन्थ्यो, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो र पर्खेर बसिरहनु भएको थियो। म लामो कुराकानी गर्न थालेँ, त्यो कारणले सम्भवतः उहाँ टेलिफोन सम्पर्कबाट बाहिरिनु भयो। तपाईहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ। हामीले बारम्बार नम्बर भनिराखेका छौँ। पैसा नलाग्ने टेलिफोन नम्बर सुरुमा भनौँ 1660017557 यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। त्यस्तै 0152606661 नम्बर छ। त्यस पछाडि महिला मित्रहरूले गर्ने फोन नम्बर चाहिँ 0152606671 छ। यी तीनटा मध्ये तपाईँले जुनसुकै नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। तपाईँले प्रश्न गर्दाखेरि चाहिँ एकदमै आफ्नो मात्रै समस्या भन्दा पनि आफू सँगसँगै अरूको पनि प्रतिनिधित्व हुने खालका समस्याहरू राख्नुभयो भने त्यस्ता समस्याले साँच्चीकै केही न केही अलिकति परिवर्तनकारी भूमिका खेल्छ। अरू मान्छेहरूलाई पनि त्यसले चाहिँ केही न केही जवाफ दिन्छ र सहज बनाउँछ भन्ने लाग्छ। तपाईँहरूले सम्पर्क गर्दै गर्दाखेरि हाम्रो प्रयत्न चाहिँ तत्कालै विभिन्न ठाउँ, अब जस्तो सम्बन्धित निकायहरू, कोही चाहिँ स्थानीय सरकार हुन सक्छन् अथवा प्रदेश सरकार अथवा प्रशासन हुन सक्छ, जुनसुकै ठाउँमा पनि हामीले फोन सम्पर्क गर्ने यताबाट र त्यसको जवाब तत्कालै लिने र तपाईँलाई ठाउँको ठाउँ जवाब दिने हाम्रो प्रयत्न रहनेछ। तपाईँ रेडियो सुनिरहनु भयो होला। अहिले यो कार्यक्रम जीवन रक्षा चाहिँ देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण भइराखेको छ। 77 जिल्लामा सामुदायिक रेडियोहरू छन् र 77 जिल्लाबाट प्रसारण भइराखेको छ। कार्यक्रम जीवन रक्षा हामीले सुरु गरेको चाहिँ यो ठ्याक्कै कोभिड-19 को सङ्क्रमणको दर बढिसके पछाडि, महामारी लिइसके पछाडि, त्यो रूप लिइसके पछाडि हामीले सुरु गऱ्यौँ। साँच्चीकै प्रभावकारी छ भनेर प्रतिक्रियाहरू पनि आइराखेका छन्। श्रोताहरूले प्रतिक्रिया दिनुहुन्छ। फेसबुकमै पनि त्यस्तै थुप्रै प्रतिक्रियाहरू आएका छन्। राम्रो काम गर्नुभयो सामुदायिक रेडियोहरूले भनेर भन्नुहुन्छ। त्यही राम्रो कामको लागि नै श्रोताहरू टेलिफोनमा जोडिनुहुन्छ। एकजना श्रोता फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्नुभयो? म सुर्खेतदेखि। हजुर, नाम भन्नुहोस् त। टेकेन्द्र हो। हजुर, तपाईँको प्रश्न चाहिँ के छ? मेरो प्रश्न भन्नुपर्दा रात बाँड्ने काम अलिक ढिलाइ भएको। हजुर, कुन ठाउँमा ढिलाइ भयो? यो भेरीगङ्गामा। भेरीगङ्गामा चाहिँ ढिलाइ भयो, त्यो कारणले अप्ठ्यारो पर्यो भन्ने तपाईँको कुरा हो? ढिलाइ पनि भयो। अर्को कुरो के छ भने डक्टरहरूले, चिकित्सकहरूले चाहिँ त्यहाँ जाँदा बिरामीलाई खासै नछोएर औषधि दिनेको अलिकति गुनासो भन्ने त्यही नै हो मेरो। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद है त। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सुर्खेतबाट एकजना श्रोता हुनुहुन्थ्यो, टेकेन्द्रजी। उहाँले राहत वितरणको काम पनि त्यति प्रभावकारी भइराखेको छैन भन्नुभयो। अनि अर्को कुरा चाहिँ यो सामान्य बिरामीहरू जो अस्पताल पुग्छन्, जो स्थानीय स्वास्थ्य संस्थामा पुग्छन्, उनीहरूलाई चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले त्यति धेरै वास्ता गरे जस्तो लाग्दैन। नजिकबाट व्यवहार गर्ने त्यस्तो खालको स्थिति देखिँदैन र विशेष गरी उहाँहरूलाई चेक जाँचै गर्ने अवस्था पनि छैन भन्ने खालको प्रश्न राख्नु भएको छ। यो चाहिँ प्रतिनिधि प्रश्न हो। देशैभरि यस्तो समस्याहरू छन्। अर्को श्रोता फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? नमस्कार। सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ सम्पर्कबाट बाहिर गइसक्नुभयो। फेरि अर्को श्रोता हामी टेलिफोन सम्पर्कमा लिँदैछौँ, कहाँबाट हुनुहुन्छ? नमस्कार। उहाँ पनि सम्पर्कबाट बाहिरिनुभयो। ठिकै छ, हामी अब यो प्रश्नहरू आइराखेका छन्, त्यो प्रश्नको जवाब खोज्ने प्रयत्नमा निरन्तर रूपमा लागिराखेका छौँ। तपाईँका प्रश्नहरू भर्खरै श्रोताले राख्नुभएको प्रश्न जस्तै गरी केन्द्रित भएर स्वास्थ्यसँग सम्बन्धित पनि हुन सक्छन्। आधारभूत स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका थुप्रै मानिसहरू हुनुहुन्छ। आधारभूत खानेपानीबाट पाउनबाट वञ्चित भएका थुप्रै मानिसहरू हुनुहुन्छ। हिजो मात्रै हामीले खानेपानीको अप्ठ्यारो परेको छ भनेर चाहिँ प्रश्नहरू राखेका थियौँ, त्यसको जवाफ लिने प्रयत्न पनि गरेका थियौँ। निरन्तर रूपमा साझा खबरमा रिपोर्टिङ पनि भइराखेको छ। यति बेला हामी यो भेरीगङ्गा नगरपालिकाको प्रश्नको कुरा गर्ने हो भनेदेखि यसको जवाफ हामीले लिइसकेका छौँ पहिला नै, त्यो पनि कुरा रह्यो। हामी एउटा प्रश्न राख्दैछौँ, जस्तो कि हिजो यो प्रश्न आएको थियो, त्यो प्रश्नको जवाफ पनि हामी खोज्ने प्रयत्नमा लाग्दै नै छौँ। र त्योभन्दा अगाडि चाहिँ एकजना श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार। नमस्कार। कहाँबाट को बोल्नुभयो? म पर्सागढी नगरपालिका वार्ड नम्बर 3 बाट तिला नेपाल। कुन ठाउँ हो यो चाहिँ, कुन जिल्ला?
पर्सा जिल्ला पर्साको कुन नगरपालिका भन्नुभयो? पर्सागढी नगरपालिका। हजुर, दिपा नेपाल भन्नुभयो नि त? तिला। तिला नेपाल। हजुर, तपाईँको प्रश्न के छ? हजुर, तपाईँको प्रश्न चाहिँ के हो? मेरो प्रश्न यो लकडाउन भएसँगै हामी ज्याला मजदुरी गरेर खानेमा हामी ज्याला मजदुरी गर्नेहरूलाई चाहिँ पनि सङ्कट परेको छ होइन? हजुर, जस्तो नगरपालिकाले स्थानीय तहको स्थानीय सरकारले चाहिँ राहत वितरण गर्ने भन्ने चाहिँ कुरा छ। अब नि राहत वितरण गर्न जान लागेको 2 प्रकार अब कति के भयो, यति लुटियो उति लुटियो चाहिँ भनेर न्युजमा चाहिँ खालि अब हिजो बेलुकाको 6 बजेको न्युजमा चाहिँ तपाईँको राहत बाँड्न जान लाग्दाखेरि 6 नम्बर वार्डमा जाँदा 5 नम्बर वार्डले लुट्यो मात्र भन्यो, कति के लुट्यो के कति थियो सामान त्यस्तो जानकारी दिएन। र प्रत्येक ओडामा प्रत्येक ठाउँमा ज्याला मजदुरी गरी खाने बस्ने व्यक्तिहरूलाई चाहिँ समस्या छ, ज्याला मजदुरी गर्न जान पाइँदैन। त्यसको लागि अब सरकारले राहतको व्यवस्था गरिएको छ भन्ने सुनिन्छ, तर राहत अहिलेसम्म कसैले पनि पाइएको छैन क्या। तपाईँ चाहिँ यो तपाईँ कस्तो खालको काम गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो? म लेबर काम गर्ने हो सर। ओके, हुन्छ, तपाईँले यो प्रश्न राख्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा तिला नेपाल हुनुहुन्थ्यो, पर्सागढी नगरपालिका भन्नुभयो उहाँले पर्साबाट। स्वाभाविक रूपमा यस्ता थुप्रै मान्छेहरू हुनुहुन्छ जो ज्याला मजदुरी गर्नुहुन्थ्यो, सामान्य काम गर्नुहुन्थ्यो। उहाँहरूको त अब यति बेला काम त बन्द भएको छ, काम बन्द भए पनि अब खानेकुरा त खानु नै पर्यो होइन, भोको पेट त यस्तिकै बस्न सकिन्न। त्यसो भए पछाडि यस्तो ठाउँमा कसरी चाहिँ स्थानीय सरकारले व्यवस्थित रूपमा र प्रभावकारी रूपमा राहत दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। हामी त्यहाँका सम्बन्धित अधिकारीसँग सम्पर्क गर्ने र जवाफ लिने प्रयत्नमा लाग्नेछौँ। अर्को श्रोता यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? नमस्कार। नमस्ते। नमस्कार, कहाँबाट बोल्नुभयो? म अछामबाट मदन भण्डारी। हजुर, अछामबाट मदन भण्डारी। अछाम कुन ठाउँबाट? मङ्गलसिंह 6बाट। तपाईँको प्रश्न चाहिँ के हो? मेरो प्रश्न चाहिँ हाम्रो वडामा रहेका स्वास्थ्य कर्मीहरू, सामुदायिक स्वास्थ्य क्लिनिकका स्वास्थ्य कर्मीहरूले चाहिँ केही सामान्य रुगाखोकी ज्वरो आए भनेदेखि नि अनि टाढीबाट उ गर्ने चाहिँ यो यसको लागि चाहिँ जिल्ला अस्पतालमै जानुपर्छ भन्ने लगायतका बाहना बनाउने र विभिन्न खालका औषधि पनि छैन, औषधि सिद्ध्या भन्ने र त्यत्तिकै यो कोरोनाको छ भने कोरोना भइरहेछ कि जस्तो भइरहेछ यो मान्छेलाई भन्ने जस्तो एउटा सोचेर नै टाढीबाट के भएको के भन्ने अनि उपचार नगर्ने जस्ता समस्या छन्। यो ओडामा चाहिँ यस्तो किन भइरहेछ? स्वास्थ्य कर्मीहरूलाई किन अलि ओडाले विभिन्न किसिमका उपायहरू अवलम्बन गरेर ठिक ठाउँमा राख्नु पर्थ्यो। अनि अर्को कुरा चाहिँ स्वास्थ्य शाखा विभिन्न ठाउँमा छन्, त्योमा पनि प्रभावकारी सेवा चाहिँ भइरहेको छैन, यस्ता खालका समस्याहरू भइरहेका छन् भन्ने। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। मदन भण्डारी अछाम मङ्गलसेन 6बाट हुनुहुन्थ्यो। यो पनि प्रतिनिधि प्रश्न हो, अघि भेरीगङ्गाका श्रोताले राख्नु भए जस्तै प्रश्न उहाँले राख्नुभयो। सामान्यतया अब ज्वरो आउँदैमा, रुगा लाग्दैमा, टाउको दुख्दैमा कोरोना भइहालेको भन्ने कुरा पनि होइन। यदि तपाईँ कसैसँग विदेशबाट आउनुभएका मान्छेहरूसँग सरसङ्गत गर्नुभएको छैन, बाहिरतिर डुल्नु भएको छैन, घरै बस्नु भएको छ भनेदेखि तपाईँलाई कोरोना लाग्ने सम्भावना एकदमै कम भयो, सङ्क्रमण हुने सम्भावना एकदमै कम भयो। त्यसो भए पछाडि त्यस्ता व्यक्तिहरू अस्पताल पुग्दै गर्दा, स्वास्थ्य संस्था पुग्दै गर्दाखेरि अब हामीभन्दा पनि जान्ने बुझ्ने स्वास्थ्य कर्मीहरू नै हुनुहुन्छ पक्कै पनि यो क्षेत्रमा। त्यो कारणले उहाँहरूले त्यस्तो खालको व्यवहार नगरिदिए हुन्थ्यो भन्ने अपेक्षा हामीलाई हुनु, श्रोताहरूलाई हुनु स्वाभाविक हो। तैपनि केही सीमाहरू होलान् त्यसका, उहाँहरूसँग स्वास्थ्य सामग्री नभएर पनि त्यस्तो व्यवहार गर्नुभएको हुनसक्छ। यदि स्वास्थ्य सामग्री छ र उहाँहरूले त्यो स्वास्थ्य सामग्री प्रयोग गर्नुभएको छ भने हामी अनुरोध गर्छौँ कृपया त्यस्ता बिरामीहरू जो अत्यावश्यक रूपमा चाहिँ हस्पिटलमा पुगिराखेका हुन्छन्, अप्ठ्यारो परेर अस्पताल पुगिराखेका हुन्छन् र सामान्य स्वास्थ्य अवस्था लिएर पनि कोही अस्पताल पुगिराखेका हुन्छन्, उहाँहरूलाई सामान्य खालको व्यवहार गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध रहन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तर पनि हामी 1-2जना प्रश्नहरू आइराखेको सन्दर्भमा कोही कसैसँग कुरा गर्न सकिन्छ कि भनेर फोन सम्पर्क गर्ने प्रयत्न चाहिँ चलि नै राखेको छ। हामी कोसँग सम्पर्क गर्न सक्छौँ, कसको जवाफ लिन सक्छौँ भन्ने प्रयत्न स्वाभाविक रूपमा रहन्छ। विशेष गरी पछिल्लो पटक आएका प्रश्नहरूमा चाहिँ पर्सागढीको प्रश्न आएको थियो, जुन प्रश्न एकदमै सान्दर्भिक थियो। यति बेला ज्याला मजदुरी गर्ने मान्छेलाई चाहिँ साँच्चीकै अप्ठ्यारो छ, साँच्चीकै गाह्रो परेको छ। त्यस्ता मान्छेहरूले कसरी बाँच्ने? खै त स्थानीय सरकारले राहत ल्याइदिएको, खै त प्रदेश सरकारले राहत ल्याइदिएको, सङ्घीय सरकारले भनिराखेको छ तपाईँ काहीँ नजानुहोस्, घरै बस्नुहोस्, राहत आउँछ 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 भनेर खै त अहिलेसम्म आएको? यस्ता खालका कुराहरू प्रश्नहरू आइराखेका छन्। अब अहिलेलाई हामीले सम्पर्क गर्न खोज्दै पनि कसैसँग फोन सम्पर्क गर्न सकेनौँ, किनकि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अब योभन्दा बाँकी छलफल, कुराकानी र प्रश्नहरूको जवाफ चाहिँ भोलिका कार्यक्रममा लिउँला। यी प्रश्नहरू पनि अधुरा रहने छैनन्, हामी जवाफ लिएरै छाड्नेछौँ। र जवाफ लिँदै गर्दाखेरि तपाईँ एकजनाको मात्रै होइन,
धेरै श्रोताहरूको मनमा लागेका जिज्ञासाहरू मेटिनेछन् भन्ने हाम्रो अपेक्षा रहनेछ। यो सँगै कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची हात धुने बानी बसालौँ। आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार। सुन सुन दिदी बहिनी आमा बुबा दाजु भाइ सचेत भई बसम है यो सूचना सबैलाई। कोरोना भाइरस रोगको संक्रमणबाट बस्न र बचाउन घरमै बस्नका लागि हाम्रो अनुरोध। कोरोना भाइरस रोगको नियन्त्रण र रोकथामका लागि सबैजना घरभित्रै बसौं। एक व्यक्तिबाट अरूमा यो रोग सजिलै सर्ने भएकाले सरकारले तोकेको लकडाउनको दिनसम्म आफ्नो घरबाट बाहिर नजाऊ। कसैलाई पनि आफ्नो घरमा नबोलाऊ। अत्यावश्यक सामान किन्न जाँदा कम्तीमा 3 फिटको दूरी राखौं। कोरोना संक्रमण कसलाई छ थाहा नहुने र यो रोग सजिलै सर्ने हुनाले सरकारले हामीलाई घरमै बस्नका लागि अनुरोध गरेको हो। सरकारको यस अभियानमा हामी सबैले सहयोग गरौं। विदेशबाट आएका सबैले 14 दिनसम्म घरमै घर परिवारका सदस्यबाट पनि छुट्टै बसौं। नजिक नजाऊ। आफूले खाएको भाँडा, प्रयोग गरेको कपडा साटासाट नगरौं। सबैजनाले बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धौँ। साथीसँग टेलिफोन, मेसेन्जर र भाइबरबाट कुराकानी गरौं। प्रत्यक्ष सम्पर्क नगरौं। आफूलाई कुनै समस्या परे निशुल्क नम्बर 1115 मा फोन गरौं। आफू, आफ्नो परिवार, समुदाय र देशलाई कोरोनाबाट बचाउन जिम्मेवार बनौं। घरमै बसौं। कोरोना भाइरसबाट सबै बचौं है। तपाईँ हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाछ्यौं गर्दा निस्कने थुक र सिङ्गानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बस्न के गर्ने? खोक्दा, हाछ्यौं गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। के नगर्ने? खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सामाजिक सुरक्षा नागरिक समाज सञ्जालद्वारा जनहितमा जारी। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईँकै हो। तपाईँका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँकै हो। अनि तपाईँका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्त्व हुन्छ। सामाजिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकोराब। नेपालमा कोभिड-19 को संक्रमणको जोखिम उच्च हुँदै गएकाले सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गरौं। सम्पूर्ण पालिका प्रमुख, वडा प्रमुख र वडा सदस्यहरूले आफ्नो क्षेत्रमा परिचालित भई लकडाउनको पूर्ण पालना गराउन सूचित गरिएको छ। नेपाल सरकार। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हाछ्यौं गर्दा नाक वा मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरस बारेमा जानकारी तथा परामर्श लिनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 हटलाइन नम्बरमा 24 घण्टा फोन गर्न सक्नुहुनेछ वा 985112 55839 र 985112 55834 मा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सम्पर्क गर्नुहोला। नेपाल सरकारले तोकेका स्वास्थ्य केन्द्रहरू
केन्द्रहरू। प्रदेश नम्बर 1 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, कोशी अञ्चल अस्पताल विराटनगर, मेची अञ्चल अस्पताल झापा। प्रदेश नम्बर 2 नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज, जनकपुर क्षेत्रीय अस्पताल जनकपुर, गजेन्द्र नारायण सिंह सगरमाथा क्षेत्रीय अस्पताल राजविराज। बागमती प्रदेश भरतपुर अस्पताल चितवन, वीर अस्पताल काठमाडौँ, वीरेन्द्र आर्मी अस्पताल काठमाडौँ, शिक्षण अस्पताल काठमाडौँ, सिभिल अस्पताल मेन भवन, पाटन अस्पताल लगनखेल, भक्तपुर अस्पताल दुधपाटी, धुलीखेल अस्पताल धुलीखेल। गण्डकी प्रदेश धवलागिरी अञ्चल अस्पताल बागलुङ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा। प्रदेश नम्बर 5 भेरी अञ्चल अस्पताल नेपालगञ्ज, राप्ती उपक्षेत्रीय अस्पताल घोराही दाङ, राप्ती क्षेत्रीय अस्पताल तुलसीपुर दाङ, लुम्बिनी क्षेत्रीय अस्पताल बुटो। कर्णाली प्रदेश मध्यपश्चिम उपक्षेत्रीय अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला। सुदूरपश्चिम प्रदेश महाकाली अञ्चल अस्पताल महेन्द्रनगर, उपक्षेत्रीय अस्पताल डडेलधुरा, सिद्धि क्षेत्रीय अस्पताल धनगढी र स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र डोटीमा सम्पर्क गर्नुहोला। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र वर्ल्ड भिजन इन्टरनेसनल नेपाल। लकडाउनले गर्दा बालबालिकाहरू घरमै बस्न बाध्य छन्। घर नै बालबालिकाको पहिलो पाठशाला हो। यो समयमा उनीहरूले अभिभावकबाट थुप्रै कुरा सिक्न सक्छन्। बालबालिकाको क्षमता अनुसार सरसफाई गर्ने, कोठा मिलाउने, बोट बिरुवा रोप्ने र गोडमेल गर्ने काममा लगाऊ। समुदायका परम्परा, संस्कार, सभ्यता र त्यसका महत्वको जानकारी गराऊ। घरमा विभिन्न पुस्तक तथा अन्य पठन सामग्री अध्ययन गर्ने वातावरण बनाऊ। बालबालिकामा सृजनशीलता विकास गर्न चित्र बनाउने, कथा, कविता लेख्ने सुनाउने, आफ्ना अनुभव भन्न प्रेरित गरौं। बालबालिकासँग खेल्दै रमाऊ। परिवारका सदस्यहरूमा एक आपसमा सहयोगी भावना र आदर सत्कार गर्नुपर्ने कुराहरू सिकाऊ। बिहान परिवारका सबै सदस्य सँगै योग तथा व्यायाम गरौं। काम सिकाउने नाममा जोखिमयुक्त कार्यमा नलगाऊ। आफू पनि सुरक्षित रहौं र आफ्ना बालबालिकाहरू समेतलाई सुरक्षित राखौं। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालद्वारा जनहितको लागि जारी आह्वान। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण नियन्त्रण गर्न नेपाल सरकारले देशव्यापी लकडाउन गरेको छ। यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पनि पर्न गएको छ। तर घरमा बस्दा पनि बालबालिकाको पढाइ लेखाइलाई निरन्तरता दिन निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने, घरमा तरकारी केलाउन र खाना पकाउन सिकाउने, आफ्नो सरसफाई गर्न सिकाउने तथा घरका ससाना काममा सघाउन लगाई समयको सदुपयोग गर्ने। घरभित्र बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण हुन्छ। उनीहरूले दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई तालिकामा समेट्ने। नजानेको कुरा आमा बुवा अथवा आफूभन्दा ठूला दाइ दिदीलाई सोध्ने बानी बसाउने। स्कुलको सर मिसलाई फोन गरेर पनि सोध्न सकिन्छ भनेर सिकाउने। रेडियो वा टेलिभिजनमा पढाइ सम्बन्धी कार्यक्रम सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने र घर बसेको समयमा आफ्ना अभिभावकसँग समय बिताउन लगाउने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षा विषयगत समूहको समन्वयमा वर्ल्ड भिजन इन्टरनेसनल नेपालद्वारा जनहितमा जारी सन्देश। कोरोनाको संक्रमणबाट आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। कोरोना भाइरसको महामारीको समयमा महिला तथा बालबालिकामाथि हिंसा हुने सम्भावना धेरै हुन्छ। सचेत रहनुहोस्। यदि तपाईँ, तपाईको परिवार वा छरछिमेकमा कुनै पनि महिला तथा बालबालिकामाथि हिंसा भएको थाहा पाउनु भएमा तुरुन्त अस्पतालको एकद्वार संकट व्यवस्थापन केन्द्र OCMC को सम्पर्क व्यक्तिलाई वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला। हामी तपाईलाई सहयोग गर्न तयार छौं। हिंसा सहेर नबसौं, हिंसाका विरुद्ध आवाज उठाउँ।